सब्स्क्राइब गर्नुस् टेक्निकल पुकार च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुस् मेरो भिडियोको अपडेट सबभन्दा पहिला पाउनको लागि। ल साथीहरु, यदि तपाईहरुको कम्प्युटर अथवा ल्यापटपमा पनि इन्टरनेटको समस्या छ भने मलाई धेरै साथीहरुले मलाई कमेन्ट गरेको छ, मलाई क्वेशन गरेको छ कि मेरो ल्यापटपमा तारबाट जोड्दाखेरि ल्यान तार जोड्दाखेरि नेट चल्छ तर वाइफाईमा चल्दैन। त्यसैगरी डेस्कटपमा पनि मेरो कम्प्युटरमा चाहिँ मैले जब इन्टरनेट कनेक्ट गर्छु मेरो इन्टरनेटको साइनबाट मात्रै येल्लो सिम्बल आएर लिमिटेड इन्टरनेट कनेक्सन भनेर आइरहेको छ भनेर भन्ने गर्दछ धेरै जस्तो साथीहरुले। र यो भिडियोमा म चाहिँ आज तपाईलाई कसरी इन्टरनेट प्रब्लमलाई फिक्स गर्ने भनेर सिकाउन गइरहेको छु। म हुँ पुकार महर्जन, टेक्निकल पुकार टेक च्यानलबाट। आज म यो भिडियोमा तपाईलाई इन्टरनेटको समस्या छ भने कसरी त्यसलाई सल्भ गर्ने भनेर सिकाउन गइरहेको छु। सिकाउनु भन्दा पहिला तपाईले मेरो युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब माइ च्यानल। ल अब सुरु गरौँ। ल साथीहरु, सबैभन्दा पहिला सुरु इन्टरनेट चलेको छ कि छैन भनेर थाहा पाउनको लागि हामीले एउटा कमान्डको हेल्प लिनु पर्नेछ। अब कमान्ड खोल्नको लागि चाहिँ म विन्डोज आर थिचेर यहाँनिर सीएमडी भनेर टाइप गर्छु। यो कमान्ड प्रम्प्ट खोल्नेछ। त्यसपछि तपाईले यहाँनिर गएर चाहिँ हाम्रो पहिला सुरु हाम्रो राउटरको गेटवे कति भनेर थाहा पाउनु पर्नेछ, हाम्रो नेट चलेको छ कि छैन भनेर चेक गर्नको लागि। त्यसको लागि चाहिँ मैले पहिला सुरु IP कन्फिग भनेर लेखेँ अनि इन्टर गरिदिएँ। यति गर्नुसाथै तपाईले आफ्नो इन्टरनेटको स्ट्याटसहरुले देखाउनेछ। यहाँनिर तपाईले हेर्न सक्नुहुन्छ मेरो डिफल्ट गेटवे भनेको 192.168.0.1 यो मेरो राउटरको आइपी एड्रेस। मैले यहाँनिर राउटर यो एड्रेस मैले हाम्रो क्रोम ब्राउजरमा अथवा कुनै पनि ब्राउजरमा एड्रेस बारमा गएर यो आइपी एड्रेस हामीले टाइप गर्यो भने हाम्रो राउटर खुल्नेछ। अब त्यसपछि अब हाम्रो 0.1 भनेर चाहिँ हाम्रो गेटवे थाहा पायो। अब इन्टरनेट चलेको छ कि छैन भनेर थाहा पाउनको लागि तपाईले नर्मल्ली मान्छेहरूले चाहिँ यहाँनिर हेर्ने गर्दछ। यहाँनिर इन्टरनेट एक्सेस भनेर देखाइरहेको छ नि, यहाँनिर हाम्रो इन्टरनेट चलिरहेको छ। र चेक गर्नको लागि यसरी कमान्डबाट चेक गर्नको लागि चाहिँ हामीले चाहिँ यहाँनिर PING लेख्ने अनि स्पेस दिने अनि यहाँनिर हामीले यो राउटरको गेटवे टाइप गरिदिने 192.168.0. यसरी हामीले पिङ लेखेर हामीले राउटरको गेटवे राखेर इन्टर दबाइदिएपछि यहाँनिर यसरी रिप्लाई आयो भने रिप्लाई फ्रम 192 भने यसरी 4 वटा रिप्लाई छ नि, यसरी रिप्लाई आयो भने तपाईको इन्टरनेट कनेक्सन एकदम राम्रो चलिरहेको छ हैन। अनि तपाईले यहाँनिर यसको इन्टरनेट कनेक्सनको स्ट्याटस देख्न सक्नुहुन्छ। यहाँनिर सेन्ड पनि देखाइरहेको छ, रिसिभ पनि देखाइरहेको छ, लस कनेक्सन 0 देखाइरहेको छ। तपाईको लस बढ्यो भने इन्टरनेटमा प्रब्लम छ भनेर तपाईले थाहा पाउन सक्नुहुनेछ हैन। अब त्यसैगरी चाहिँ तपाईले यसरी तपाईको इन्टरनेट चलेको छ कि छैन भनेर थाहा पाउन सक्नुहुनेछ। यो भयो चाहिँ कमान्ड प्रम्प्टमा। अब यदि तपाईको कम्प्युटरमा इन्टरनेट प्रब्लम भइरहेको छ भने सपोज मानौँ मेरो यो वाइफाई कनेक्सनमा चाहिँ पहेँलो साइन आइरहेको छ भने यहाँनिर पहेँलो भनेर लिमिटेड कनेक्सन भनेर आइरहेको छ भने त्यो दुईवटा कारणले गर्दा हुन्छ। त्यसलाई फिक्स गर्नको लागि चाहिँ सबभन्दा पहिला सुरुलाई आफ्नो यसको प्रोपर्टिजमा जानु। त्यसको लागि यहाँ चेन्ज अड्याप्टर अप्सन भन्ने हुन्छ, यसमा जानुस्। तपाईले यहाँनिर तपाईको कुन कनेक्सनमा कनेक्ट भइरहेको हुन्छ, मेरो अहिले वाइफाईमा छ त्यही भएर मैले यहाँ वाइफाई चलाइरहेको छु। तपाईले ल्यान तार जोड्नु भएको छ भने सेम मैले अहिले यहाँ गर्ने चेन्ज तपाईले यो दुईटामा इन्टरनेटमा गएर गर्नुपर्नेछ। अहिले मैले चाहिँ वाइफाईमा गएर यसको प्रोपर्टिजमा जानेछु अनि यहाँ तपाईले इन्टरनेट प्रोटोकल भर्जन 4 TCP IPv4 भन्ने तपाईले अप्सन देख्न सक्नुहुन्छ। यहाँनिर क्लिक गरिदिनुस् अनि यसको प्रोपर्टिजमा जानुस्। प्रोपर्टिजमा गइसकेपछि मैले अहिले यसमा स्ट्याटिक आइपी राखेको छु। स्ट्याटिक आइपी राखेको भनेको त मेरो 0.1 मेरो राउटरको गेटवे अहिले मैले तपाईलाई देखाइसकेको छु। यो राउटरको गेटवे 0.1। अब यदि मैले 0.1 को सट्टामा केही गरी मिस्टेकली चाहिँ यहाँनिर 1.1 मेरो गेटवे राखेको छु भने चाहिँ हैन मिस्टेकली चाहिँ प्रब्लमको कारणले गर्दा यस्तो भएको केसमा चाहिँ तपाईको अब यहाँनिर यस गरिदियो भने अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ तपाईको इन्टरनेट अहिले यो अब मैले यसलाई क्लोज गर्नु साथै यहाँनिर इन्टरनेट चल्ने छैन। अब हेर्नुस् है त मैले अब कुनै पनि ब्राउज गरेर हेर्छु इन्टरनेट अहिले चल्ने छैन। त्यसपछि चाहिँ अब सपोज मैले युट्युब खोले भने अब यहाँ के देखाउँछ हेर्नु है त, यो घुमे भयो है, किनभने यसले गेटवे नै यसको ओरिजिनल गेटवे हालेको छैन। त्यही भएर चाहिँ यसरी नै तपाईको पनि तपाईको गेटवे मिलेको छैन भने हैन, गेटवेमा प्रब्लम छ भने अथवा कुनै आइपीसँग आइपी तपाईको जुडेको छ भने यस्तो प्रब्लम आउने गर्छ। यो घुमे गर्छ। धेरै जस्तो मेरो भ्युअर्सहरूले पनि मलाई सोध्ने गर्छ हैन, यसरी देयर इज नो इन्टरनेट कनेक्सन यस्तो भनेर आउँछ घुमे गर्छ तर खुल्दैन। यहाँनिर कनेक्सन यहाँ सबैले सोध्ने गर्छ यहाँ मेरो इन्टरनेट चलिरहेको छ तर मेरो कुनै पनि यस्तो वेबसाइटहरु खुल्दैन भनेर भन्छ नि।
त्यो प्रब्लम चाहिँ गेटवेको कारणले गर्दा आउने गर्दछ हैन। अब यसलाई फिक्स गर्नको लागि अघिकै ठाउँमा जानुस् हैन। अघि म गएको ठाउँ छ नि यहाँनिर गएर यसको प्रपर्टिजमा जानुस्। अब आफ्नो राउटरको गेटवे कति हो र थाहा पाउनको लागि मैले यो कमान्डबाट तपाईलाई देखाइसकेको छु। मेरो राउटरको गेटवे हो 0.1 यो हो मेरो राउटरको गेटवे। तपाईले डिफल्ट गेटवेमा पनि हाम्रो राउटरको गेटवे राख्दिनुस् अनि यहाँनिर प्रिफेड DSN सर्भरमा पनि तपाईले आफ्नो राउटरको गेटवे हाल्दिनुस्। यति राखेर ओपन गर्नुस्, ओके गरिदिनुस्, यस गरिदिनुस्, ओके गरिदिनुस् अनि यसलाई क्लोज गरिदिनुस्। अब त्यो अघि नखोलेको युट्युब थियो नि, अब यसलाई फेरि रिफ्रेस गरेर हेर्नुस्, तपाईको युट्युब मजाले चल्नेछ। ल साथीहरु, यो भयो कि पहिलो प्रब्लम। अब पहिलो यो येलो कनेक्सन आएर तपाईको इन्टरनेट कनेक्टेड छ तर इन्टरनेट चलेन भने यसरी फिक्स गर्ने भनेर मैले सिकाएको छु। अब दोस्रो चाहिँ कस्तो हुन्छ भने तपाईकोमा चाहिँ इन्टरनेट कनेक्सनै यहाँ रङ देखाइरहन्छ के, रङ भनेर तपाईकोमा यहाँनिर इन्टरनेटै चल्दैन, कनेक्ट गर्दा पनि रङै देखाउँछ, कनेक्ट नगर्दा पनि रङै देखाउँछ भने चाहिँ तपाईले के गर्नुपर्छ भने तपाईले विन्डोज 10 चलाइरहनु भएको छ भने म 10 को लागि भन्दैछु नि, म 7 को लागि पनि भन्छु तर म अहिले चाहिँ 10 को लागि। त्यसको 10 को लागि चाहिँ तपाईले म्यानेजमा जानुस्। म्यानेजमा गइसकेपछि तपाईले यहाँ डिभाइस म्यानेजर भनेर देख्न सक्नुहुन्छ। डिभाइस म्यानेजरमा जानुस्। डिभाइस म्यानेजरमा गइसकेपछि तपाईले यहाँ नेटवर्क एडाप्टर भनेर देख्न सक्नुहुन्छ। तपाई यदि वाइफाईबाट चलाइरहनु भएको छ भने यो ब्रोडब्यान्ड 802.11n भने यो चाहिँ मेरो वाइफाईको एडाप्टरको वाइफाई नेटवर्कको मेरो यो एडाप्टरको यो ड्राइभर हो हैन। यो ड्राइभरले काम नगरेको हुन सक्छ। यसलाई पहिला सुरु यसलाई यहाँबाट अनइन्स्टल गरिदिनुस्। त्यसपछि म तपाईलाई गरेर देखाउँछु। यसलाई अलसरी यहाँबाट अनइन्स्टल गरिदिनुस्। यसरी यहाँबाट अनइन्स्टल भइसक्छ हैन। तपाईको यो डेटबाट अनइन्स्टल हुने हैन कि यसलाई एकैछिनको लागि यसले अनइन्स्टल गरिदिन्छ। त्यसपछि फेरि माथि बटनमा गएर स्क्यान गरिदिनुस् हैन। स्क्यान गरिदिसकेपछि यसले फेरि त्यो हाम्रो अनइन्स्टल भएको ड्राइभरलाई फेरि रिइन्स्टल गर्ने गर्दछ के। रिइन्स्टल गरेपछि तपाईको यो वाइफाईमा प्रब्लम छ भने तपाईको वाइफाई प्रब्लम सल्भ हुनेछ। त्यसपछि यहाँ तपाईको वाइफाई स्ट्याटस देखाइसकेको छ। अब तपाईले यहाँनिर कनेक्ट गरेर चलाउन सक्नुहुनेछ। यसरी वाइफाईहरु सिग्नलहरु देखाएको छैन भने पनि यस्तो गर्नुभयो भने तपाईको प्रब्लम फिक्स हुनेछ। यदि तपाईले चाहिँ डेस्कटपमा चलाइरहनु भएको छ भने डेस्कटपमा तपाईको यो पहेँलो साइन अथवा जहिले पनि रङ आइरहेको छ भने तपाईकोमा इन्टरनेटको ड्राइभर हालेको छैन भने चाहिँ त्यस्तो प्रब्लम आउने गर्दछ। त्यसलाई सल्भ गर्नको लागि चाहिँ तपाईले आफ्नो डेस्कटप कम्प्युटरको चाहिँ मदरबोर्डको मोडल नम्बर थाहा पाउनु पर्ने छ। त्यसको लागि म तपाईलाई कमान्डदेखि देखाउन गइरहेको छु। त्यसैले मैले विन्डोज R कमान्ड खोल्ने छ हैन। कमान्ड खोलिसकेपछि तपाईले यहाँनिर गएर चाहिँ DXDIAG यसरी DXDIAG टाइप गरेर एन्टर गरिदिनुस्। यति गरिसकेपछि तपाईले यस कि नो भनेर परमिसन माग्ने छ, तपाई यस गरिदिनुस्। यस गरिदिसकेपछि तपाईले तपाईको कम्प्युटरको फुल स्पेसिफिकेसन तपाईले यहाँ देख्न सक्नुहुनेछ। अब यो मेरो केसमा चाहिँ मेरो ल्यापटपमा चाहिँ मैले यो ल्यापटपमा देखाउँछु। मेरो ल्यापटपको मोडल नम्बर इन्स्पिरियन N4050 भनेर मेरो ल्यापटपको मोडल नम्बर छ। तपाईको डेस्कटप हो भने तपाईको यहाँ MSI समथिङ हुन्छ, SR समथिङ, तपाईको अब फ्रस्टकन समथिङ अनि मदरबोर्डको मोडल नम्बर हुनेछ हैन। मेरो केसमा चाहिँ इन्स्पिरियन N4050 भन्ने चाहिँ मेरो मोडल नम्बर छ। अब यसको ड्राइभर डाउनलोड गर्नको लागि चाहिँ मैले यसलाई मिनिमाइज गरिदिन्छु। मेरो राउटर अघि अनइन्स्टल गरेको भएर मैले यहाँ पासवर्ड फेरि माग्न सक्छ होला सायद हैन। पासवर्डमा हालेर अहिले यसलाई कनेक्ट गर्न गइरहेको छु। यो मेरो पासवर्ड हालेर मेरो इन्टरनेट कनेक्ट भइसकेको छ हैन। अब त्यसपछि अब यो मेरो यो चाहिँ इन्स्पिरियन N4050 को मेरो इन्टरनेट ड्राइभर चाहियो भने इन्टरनेट ड्राइभर मलाई चाहिएको केसमा चाहिँ मैले सबभन्दा पहिला सुरु गुगल खोल्ने छु। गुगल खोलिसकेपछि तपाईले यहाँनिर चाहिँ डेल इन्स्पिरियन N4050 ल्यान्ड ड्राइभर भनेर तपाईको अब 60 बिट हो कि 32 बिट हो तपाईको आफ्नो ल्यापटपको भर्जन हेर्नुस् हैन। तपाईले आफ्नो ल्यापटपको भर्जन हेर्न आउँदैन भने चाहिँ यसमा कम्प्युटरमा गएर प्रपर्टिजमा जानुस्। प्रपर्टिजमा गइसकेपछि तपाईले यहाँनिर देख्न सक्नुहुनेछ मेरो चाहिँ अहिले चाहिँ मैले चाहिँ 64 बिट मेरो सिस्टम टाइप भनेर मेरो अपरेटिङ सिस्टम 64 बिटमा चलिरहेको छ। अब यस्तो 64 बिटको केसमा चाहिँ तपाईले चाहिँ क्रोम ब्राउजरमा जानुस् हैन। यहाँनिर तपाईलाई ल्यान्ड ब्राउजर टाइप गरेपछि यहाँनिर इन सपोर्ट इन्स्पिरियन भनेर N4050 भन्ने आइसकेको छ। यसमा गएर तपाईको डेलको अफिसियल साइटमा पुग्नेछ। म सबै मेरो भ्युअर्सलाई के भन्न चाहन्छु, तपाईले जहिले पनि तपाईले अफिसियल साइटबाट ड्राइभर डाउनलोड गर्नुभयो भने चाहिँ एकदम राम्रो हुनेछ। तपाईको विन्डोजको भर्जन यहाँ छान्ने अप्सन आउँछ। तपाईले आफ्नो विन्डोजको भर्जन थाप्नुस् हैन। विन्डोजको भर्जन छानिसकेपछि तपाईलाई के को चाहिँ तपाईलाई ड्राइभर चाहिएको यहाँनिर अप्सन हुनेछ। मलाई अहिले नेटवर्कको चाहिएको नेटवर्कमा क्लिक गरिदिनुस्।
अनि त्यसपछि तपाईले यहाँनिर धेरै ड्राइभरहरू देख्न सक्नुहुन्छ वायरलेस ड्राइभर एन्ड इथरनेट ड्राइभरहरू सबै देख्न सक्नुहुन्छ तपाईले पालो पिलो तपाईलाई कुन चाहिएको तपाईको इच्छा अनुसार तपाईले डाउनलोड गर्न सक्नुहुनेछ र साथीहरु यति गर्नुभयो भने तपाईले सजिलैसँग तपाईको आफ्नो ल्यापटप अथवा पीसीमा इन्टरनेटको प्रब्लम छ भने सल्भ गर्न सक्नुहुनेछ थ्यांक यू हेरिदिनु भएकोमा मन परेमा यो भिडियोलाई लाइक शेयर एन्ड सब्स्क्राइब गरिदिन नबिर्सिनु होला म यस्तै टेक भिडियो लिएर फेरि पनि आउने नै छु डोन्ट फर्गेट टु हिट लाइक शेयर एन्ड सब्स्क्राइब माई च्यानल दिस वाज फर टुडे बाइ बाइ सी यू जय नेपाल